अब हामी अलमोस्ट रेडी सबैजना। सो अब मैलुङको झरनामा लगभग पहिलादेखि सुनेको सुन्न चाहिँ, तर यो चाहिँ मेरो फर्स्ट टाइम हो। सो हेरौँ कस्तो छ होइन। अनि त्यसपछि तपाईँहरूले यसो भिडियो हेर्दै गर्नुहोस् कन्टिन्युस। हामी अहिले ठ्याक्कै घरबाट निस्किनु लाग्यो। अनि हामी चाहिँ देउराली हुँदै सोली हुँदै त माधेखर्कासम्म हुँदै जाने। ल जाउँ केटा हो, जाउँ केटा हो। गोप्रोमा म पछाडि बस्छु, भिडियो गर्दै जाउँ। र हाम्रो सरहरू हिँडिसक्नुभयो। मौसम बाटो यस्तै छ, हिलो। कुखुरा कुल्चेला केटा हो, कुखुरा कुल्चेला। बर्खामा राइड गर्न मजा चाहिँ मजा हो होइन। कतिखेर मौसम कतिखेर खुल्छ, कतिखेर पानी पर्छ थाहै हुँदैन नि त। झन् केटाहरू भएपछि झनै रमाइलो हुन्छ। सर उता नपुगिन् चाहिँ यस्तै होला। यता ठ्याक्कै हामी यो गोगान स्कुल आइपुग्यो। यहाँभन्दा उता चाहिँ पिच छ छन चाहिँ, त्यहाँदेखि चाहिँ पिचमा चाहिँ सरर हुन्छ होला त्यो। त्यहाँनिर बाटो यस्तै हो। यहाँबाट चाहिँ माथि हो हामी लाग्ने। अनि यहाँबाट माथि गएपछि चाहिँ पिच, टक्क पिच। त्यसरी पानी परेको थियो। अनि ठ्याक्क निस्किने भन्ने बेलामै दुर्गुङ पानी परेर अनि हामी निस्केनौँ। अनि अहिले चाहिँ यहाँनिर बनाएको रहेछ नि त। पहिला बाटो थिएन भन्दै थियो, पहिरो गएको भएर। अहिले चाहिँ त्यस रहेछ बाटो, सर्लक्क सर्लक्क। कुसुलीको छलफल देखिरहेको त सर्लक्कै। कुसुली नदी बढेछ। यस्तो भिड छ नि है। अस्ति त यहाँ माथिबाट खस्या होला सबै, यो बाटै थिएन भन्दै थियो। अहिले त जस हिल्ली जाने बनाएको। यहाँनिर आउँदो रहेछ कि मेन चाहिँ यो बाटो आउँदा चाहिँ दुई ठाउँमा चाहिँ एकदम अप्ठ्यारो, अघिको त्यो भिडमा र यो खोलामा चाहिँ एकदम डेन्जर। मतलब अलि बाटो अप्ठ्यारो छ नि त, त्यही भएर बर्खामा हिँड्न अलि अप्ठ्यारो थियो। अनि अस्तितिर चाहिँ बाइक गाडी केही पनि हिँडेको थिएन त्यता पहिरोको कारणले। अहिले चाहिँ यता चाहिँ सरर बनाएको छ। यतिको त राम्रै हो बाटो, बाइक हिँड्छ, गाडी हिँड्छ। हालेछ हो। अस्तितिर चाहिँ बिग्रेको थियो रहेछ हेर्नु त। यो सबै खोलाले खोला थियो रहेछ नि त यता। पहिले नत्र बाटो त यता बाटो पो थियो त, अहिले त घुट्टी भइसक्यो। यो खोला र त्यो परामा मात्रै हो बाटो बिग्रिने, अन्त चाहिँ खासै बिग्रिँदैन। पहिलाभन्दा कति राम्रो राम्रो यार, ढुङ्गाहरू छैन रहेछ। माटो हालेर खर्लाङ खुर्लुङ पुग्दैछ मजाको बाटो। यहाँ त झन् ढलानै गरेछ। गरेकै हो फेरि पनि गरिदिइहालौँ लु। गोप्रो कुन हो यो? DJI-को नियो भन्ने मिनी, एकदम कम्प्याक्ट भर्जन होइन, धेरै ठुलो पनि छैन, काइत्ताको छ, एकदम चिटिकाको छ गाइस। उठाइहेरौँ त कस्तो कतिको उठ्दो रहेछ। उठाउ त ल। यहाँ हाम्रो हेलिकप्टर चलाउने मान्छे यहाँ छ। हेलिकप्टर उडाउने मान्छे, हेलिकप्टरको धनी। कनेक्सन होइन डिजाइन होइन हेर्ने नोटिस गर नि त। टाटा खोला एकछिन ल। फ्लाइट एटेम्प्ट क्यान्सल भयो।
कज अफ नेटवर्क होइन एप चाहिने रहेछ। मलाई त थाहा नि छैन, एप्लिकेसन डाउनलोड नभएर फर्स्ट फ्लाइट क्यान्सल भयो। अब सेकेन्ड फ्लाइट कता गएर उडाउने हो। मुहानमा यसरी पानी पलाएको खानुको टेस्टै अलग छ होइन। गाउँतिर चाहिँ यही फाइदा क्या, लाइक हुन्छ नि अब पानी सिधै मुहानबाट आउँछ नि त डाइरेक्ट, अनि टक्क लाएर ओर्ल्यो पानी खायो। त्यस्तो भनौँ न प्युरिटी अलिकति त्यो भन्ने हुँदैन क्या, एकदम सफा पानी होइन, मूलको पानी खान पाउँछ दामी। मादेखरका सामान सबै कटेर अहिले यता हामी लगभग के भन्छ हो यो ठाउँको नामै थाहा छैन जस अलिकति तलै आइपुगेँ। अब तुप्चेको नजिक छेउछाउमै छौँ हामी। सोले हो त्यो तुप्चे भन्छ के अरे यसलाई, सोलेभन्दा अलिकति यता हो। अनि यहाँबाट 2, 3, 4, 5 घुम्ती कटेपछि चाहिँ ठ्याक्कै सोले पुग्छ। मेरो चाहिँ तेल छैन, साथीहरू यता कुरेर बस्छ। म चाहिँ एकचोटि बेत्रावतीमा गएर सर्लक्क तेल हालेर आएर मात्रै जान्छु होला। सो आजको भ्यू यार पानी परेर चाहिँ ठिकै भयो। तेल हालेर आउँ कि सबैजना जाने हो? सबैजना उतै बाटो जाने कि? ल त्यसो भए म तेल हालेर आउँछु है त। हामी यहाँ के अरे डाउनलोड हाल्दै बस्छौँ। ल चिनी खिच्न मन लाग्छ कि अन्त झन् अहिले त हरियो भएछ नि त। सही छ ल। अहिले त धान पुरै हरियाली भएर क्या दामी देखेको छ। तेल हालेर फर्केको, अनि त्यहाँ बाइक आउँदो रहेछ पुलमा, त्यही भएर अलिकति साइडमा गएर बसेको। केटाहरू कुद्दै होला, कतिखेर पो पुग्ने हो यार, ढिला भइसक्यो होला। अन्त दाजुले अलिक ढिला बाइक ल्याउनु भयो, 3:30 3:15 भइसकेको छ। अब कतिखेर पुग्ने, कतिखेर घुम्ने, फर्किने गाह्रो छ। बाटो नि त्यस्तो राम्रोसँग थाहा छैन। पहिला एकचोटि गए जस्तो लाग्यो कि केटाहरूलाई पर्खेर जानु पऱ्यो यार। यिनीहरूले चाहिँ बाटो थाहा छ कि, मलाई चाहिँ बाटो थाहा छैन फेरि। बाटो चाहिँ दुम्पाङ जान्छ नि त होइन, यहाँबाट सट्ट माथि दुम्पाङ पुग्छ। जाने होला नि, के हो कति हान्ने यसमा फोटो के हो? जाउँ वहाँ पुग्नु छ क्या, अरू भन्दा नि पुगेर बरु फोटो खिचौँला। ल जाउँ अगाडि।
बाटो बर्खाको बाटो हेर्नु त यहाँ के गरेर यस्तो चढ्यो सुरुङ आइपुग्यो सुरुङ हो यहाँ सुरुङसम्म चाहिँ म आएको पहिला पनि त्यो बाटो त दामी तर मजा आउला जस्तो छ यो मैलुङको सुरु यहाँभित्र चाहिँ एकचोटि गएको छु मैले यत्रो आफै बाबा आज यार माथि डाँडोतिर ल आउन चाहिँ यहाँ हामी उत्तरगया 2 नम्बर वडा भन्ने ठाउँमा आइपुगेछ उत्तरगया 2 वडा नम्बर भाङ्गे झर्ना जाने बाटो यताबाट रहेछ केटाहरू भर्खर भेट्यो यार अघिदेखि लखेटेको कस्तो कुदा होला अब चाहिँ लगभग हाम्रो मर्कुस सरको भनाइअनुसार हामी पुग्नु आँट्यो रे यो त मलाई त एकदम टाढा लाग्यो यार फर्स्ट टाइम हिँडेको हिजो खेतबारी यस्तो अफरोड राइडिङको मजै अलग छ नि यार बिचमा वहीँ तन्काउनु भन्दा चाहिँ खाल्चाङ खुल्छौँ यो पहाडपछि अर्को पहाड अर्को पछि अर्को पहाड हेर्न मजा आउँछ पहाडतिर चलाउँदा त निन्द्रै लाग्छ यार एका सुरले 5 गियर छ भने 5 गियर 6 गियर भने 6 गियर हैन एक्सिलेटर दियो आनन्द यहाँनिर त त्यस्तो छैन यहाँनिर त पुरा जिगज्याग हो 1 मिस गेम फिनिस त्यस्तो बाटोहरू नि छ खस्यो भने सिधै खोलामा पुगेपछि कहाँ पुग्छ अब होमस्टे नि रहेछ भाङ्गे झर्ना होमस्टे आफै यस्तो बनाइसक्यो म त धेरै पछि आएछु नि त यहाँ यहाँसम्म मात्रै हो बाइक चाहिँ
ठोक लाग्यो ठोक लाग्यो ठोक लाग्यो ओइ मेरो त यहाँ नअट्ले के अरे झर्नातर्फ जाने ल ल एकजना लिड खानु उल्झेर ए त्यहाँ थपेर घरतिर पो लिएर जान्छ कि भाङ्गे झर्ना भनेर पारी पनि एउटा झर्ना रहेछ के झर्ना हो त्यो तर दामी छ यार गोप्रोमा त देख्दैन होला गोप्रोमा चाहिँ देख्दैन बाहुबलीको झर्ना रमाइलो छ यार फर्स्ट टाइम भाङ्गे झर्ना जानु लाग्यो के छ अब एक्साइटेड लास्टमा त्यहाँ गएपछि हुने चाहिँ के होइन तर एक्साइटेड त भन्नु पऱ्यो नि त होइन आइ एम सो एक्साइटेड वेट इज ओभर भने जस्तो भयो नि त मेरो त ल यस्तो रहेछ नि त के हो म त अचम्म पऱ्यो नि त आमै के हो यो लाइफमा फर्स्ट टाइम देख्दैछु यार यति अग्लो झर्ना त जिन्दगीमा पहिलोचोटि आमै ओ के हो यो आमा दामी देख्दो रहेछ त यार त्यहाँ अबे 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 के हो यो अबे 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 के हो यो रसुवा पो रहेछ त्यहाँ म त नुहाको डोला भन्दा त रसुवा रसुवा कस्तो लागिरहेको छ होला एकदम कस्तो अनएक्सपेक्टेड के अब कहिले देखाएको छैन यार यस्तो झर्ना त अनि दामी छ नि भाङ्गे झर्ना रसुवामा तपाईँलाई हार्दिक स्वागत छ भने ए आमा हो करे खोजी यस्तो प्रकृतिको बिचमा यो कालो धर्दा है यार यो त जङ्गल सफारी जस्तो भयो नि त यार झ्याप्प हामी त लोङनाब्लम रङ्ग मुझे पकामा है हो र ओइ भिजोस् भिज्नकै लागि अब